नमस्कार। रेडियो इन्द्रेणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी छविपुरीसँगै लक्ष्मी केसीको यहाँलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारहरूका साथ उपस्थित भएका छौं। दाङबाट प्रकाशित अखबार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश तपाईँ इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, indrenifm.com.np मोबाइल एप्लिकेशन, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज र रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटियाबाट पनि अहिले हामीलाई एकैसाथ सुनिरहनु भएको छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट। कक्षा 12 को परीक्षा आजदेखि दाङमा झण्डै 10,000 विद्यार्थी यसपटक परीक्षामा सहभागी हुँदै। आज राष्ट्रिय उद्योग दिवस। दाङमा चालू आर्थिक वर्षको 4 महिनामा 677 साना उद्योग थपिए। जिल्ला प्रशासन कार्यालय दाङद्वारा नदी जन्य पदार्थ उत्खनन तथा संकलनमा प्रतिबन्ध। दाङको देउखुरीबाट 7 जना जुवाडे पक्राउ। र तुलसीपुर स्थित टरीगाउँ एयरपोर्टमा हवाई इन्धन डिपो स्थापनाको काम शुरू हुँदै। आज हामीलाई दाङबाट प्रकाशित हुने दैनिक पत्रिका, नयाँ युगबोध, गोरक्ष, गणतन्त्र पत्रिका प्राप्त छ स्टुडियोमा। यी पत्रिकाले छापेका समाचार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीकै समाचार डेस्कमा रहेका समाचार हाम्रो परिवेशमा रहनेछ। शुरूमा लागौ पत्र पत्रिकाले छापेका समाचारतर्फ। नयाँ युगबोध दैनिकले पहिलो पृष्ठमा फोरलेन सड़कको बिजोगको अवस्थासँग जोडिएर कोराई तुलसीपुर सड़कको फोरलेन बनाउने काम गर्न थालिएको, यद्यपि त्यो काम अहिले फेरि प्रभावकारी रूपमा अगाडि बढ्न नसकेको देखिएको छ। त्यही समाचार प्रकाशित गरेको छ। टरीगाउँ विमानस्थलमा इन्धन डिपो स्थापना र निर्माणको प्रक्रिया अघि बढ्न लागेको छ। यो सम्बन्धी समाचार प्रकाशित गरेको छ। शान्ति प्रक्रियाका काम बाँकी छन्। पूर्व जनमुक्ति सेनाको अभिव्यक्ति सहितको समाचार प्रकाशित गर्दा कक्षा 12 को परीक्षा आजबाट शुरू हुन लागेको छ। साबिक राप्तीका 6 जिल्लामा 21,000 परीक्षार्थी यसपटक बिहान 8 बजेबाट हुने परीक्षामा सहभागी हुन लागेका छन् भने नदीजन्य पदार्थको उत्खनन संकलनमा स्थानीय प्रशासनले रोक लगाएको सम्बन्धी समाचार पनि प्रकाशित गरेको छ। गोरक्ष दैनिकले राष्ट्रिय उद्योग दिवस आज संकटमा साना उद्योगहरू शीर्षकको समाचार प्रकाशित गरेको छ। कक्षा 12 को परीक्षामा आज दाङका 9,000 भन्दा बढी विद्यार्थी सहभागी हुन लागेको समाचार प्रकाशित गरेको छ। यसैगरी गणतन्त्र दैनिकले आजको अंकमा सांसद चौधरीद्वारा हुलाकी राजमार्गको अनुगमन, संस्कार सिकाउँदै किशोरीहरू शीर्षकको अर्को समाचार प्रकाशित गर्दा दाङमा बढ्दो सवारी दुर्घटना, 4 महिनामा 26 ले ज्यान गुमाएको सम्बन्धी समाचार प्रकाशित गरेको छ। शुरूमा हामीले लामो समय कोरोना संकटका बीच परीक्षा हुन नसकेको कक्षा 12 को परीक्षा अन्ततः आजबाट विशेष स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर शुरू हुन लागेको छ। यही सम्बन्धी समाचार पहिलो समाचार बनाएका छौं। कक्षा 12 को परीक्षा आजदेखि शुरू हुँदैछ। गएको वैशाख महिनामा गर्ने भनिएको कक्षा 12 को परीक्षा कोरोना भाइरसका कारण सरेको थियो, जसको कारण 7 महिनापछि आज कक्षा 12 को परीक्षा हुन थालेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। परीक्षा बिहान 8 बजेदेखि 9:30 सम्म हुने भएको छ। परीक्षामा दाङबाट 9,857 जना विद्यार्थीहरू सहभागी हुन थालेको राष्ट्रिय परीक्षा बोर्ड दाङका प्रमुख रामलाल खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार दाङमा नियमित तर्फ 7,765 जना र आंशिक तर्फ 2,092 जना विद्यार्थीहरू परीक्षामा सहभागी हुन लागेका हुन्। विद्यार्थीहरूका लागि होम सेन्टर तोकिएको छ, जस अन्तर्गत दाङमा 66 वटा विद्यालयहरूबाट विद्यार्थीहरूले परीक्षा दिँदैछन्। परीक्षामा देशभर 4,32,500 विद्यार्थी सहभागी हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड र सामाजिक दूरी कायम राख्दै परीक्षा सञ्चालनको तयारी गरिएको राष्ट्रिय परीक्षा बोर्ड दाङका प्रमुख खड्काले जानकारी दिनुभयो। कक्षा 12 को परीक्षाका लागि सबै तयारी पूरा भएको परीक्षा बोर्डले जनाएको छ। मंसिरको 16 गतेसम्म सञ्चालन हुने परीक्षाको सम्बन्धित विद्यालयमै कपी चेक गरेर मंसिर 22 गतेसम्म त्यसको रिपोर्ट परीक्षा बोर्डमा पठाउनु पर्नेछ। उहाँका अनुसार यसपटक विद्यालयहरूले 40% अंकको परीक्षा सञ्चालन गर्न लागेका हुन्। सैद्धान्तिक तर्फको अंक भारलाई 100% मानि सोको 40% कायम गरिएको छ।
2076 वा त्यसभन्दा अघि कक्षा 11 को वार्षिक वा ग्रेड वृद्धि परीक्षामा सैद्धान्तिक तर्फ पाएको विषयगत प्राप्ताङ्कलाई 100% मानि सोको 40% अङ्कभार कक्षा 12 को मूल्याङ्कनमा जोडिनेछ। विद्यालयबाट गरिएको आन्तरिक मूल्याङ्कनको अङ्कभार सैद्धान्तिक तर्फको कुल पूर्णाङ्कलाई 100% मानि सोको 20% हुनेछ। इन्द्रेणी न्यूज डेस्कमा खबर छ। फोरलेन सड़कको बिजोग सम्बन्धी समाचार नयाँ युगबोध दैनिकले आजको अंकमा प्रकाशित गरेको छ। लमही तुलसीपुर सड़क खण्ड अन्तर्गत निर्माणाधीन 49 किलोमिटर फोरलेन सड़क निर्माण कार्य अलपत्र अवस्थामा छ। फोरलेन सड़क निर्माण सम्झौताको म्याद सकिन अब 6 महिना मात्रै बाँकी छ, तर अहिलेसम्म कामको प्रगति 5% मात्रै देखिन्छ। 2075 पुस 13 गतेदेखि शुरू भएको फोरलेन सड़कको काम 24 महिना बितिसकेको छ। निर्माण शुरू भएको 30 महिनामा सड़क निर्माणको काम सम्पन्न गर्ने सम्झौता भएको थियो। निर्माणाधीन अवस्थामा अलपत्र परेको फोरलेन सड़क निर्माण कम्पनीको लापरवाही र कार्यालयको मौनताका कारण सेवाभन्दा समस्या थप खेप्नु परेको नागरिकले गुनासो गर्न थालेका छन्। निर्माणका नाममा जताततै खनिएका खाल्डाखुल्डी, धुलो, हिलोले नागरिकहरू मारमा परेको घोराई सोहोरका महेन्द्र बुढाथोकीले गुनासो गर्नुभयो। सड़क निर्माणको जिम्मा तथ्य इन्जिनियरिङ निर्माण कम्पनीले लिएको छ, जुन भारतको मुम्बईमा छ। निर्माण कम्पनीले जिम्मा लिए पनि कम्पनी आफैले काम नगर्दा सड़क निर्माणको कामले तीव्रता पाउन नसकेको भालुवाङ, बागदुला, भीम गेठे, चन्द्रौटा, कृष्णनगर, घोराही, लमही तुलसीपुर सड़क आयोजना कार्यालयका आयोजना प्रमुख पारस मणि हमालले जानकारी दिनुभयो। सड़क निर्माणका लागि निर्माण कम्पनीले 10% मोबिलाइजेशन खर्च लिए पनि उक्त रकम बराबरको कार्य प्रगति निर्माण कम्पनीले अझै पनि गर्न नसक्दा आयोजनाले उक्त रकमको 5% रकम फिर्ता लिई निर्माण कम्पनीमाथि कार्यवाही गरेको उहाँले बताउनु भएको छ। निर्माण कार्य सम्पन्न गर्न थोरै समयावधि रहे पनि कम्पनीले कुनै चासो नदिएको बताइएको छ। निर्माण कम्पनीले फोरलेन सड़कको काम गर्न खोजे पनि आयोजना कार्यालयले अझै सड़क निर्माणको फिक्स डिजाइन दिन नसकेको तथ्य इन्जिनियरिङ कम्पनीका कन्ट्र्याक्ट म्यानेजर दिवाकर कुमार राजले बताउनुभयो। घोराईको बबई खोलादेखि तुलसीपुरको हात्ती खौवासम्मको सो सड़क निर्माणका काम विभिन्न सड़क चरणमा गर्न थालिए पनि अहिले काम भने सुस्त आएको छ, जसका कारण सड़कको बिजोग हुन थालेको छ। साँगुरो सड़कमा सवारी चाप बढेपछि फेरि ठूला खाल्डाखुल्डी पर्न थालेका छन्, जसले धुलो, हिलो र आवागमनमा ठूलो समस्या उत्पन्न गरेको छ। नयाँ युग दैनिकमा समाचार छ। जिल्लामा नदीजन्य पदार्थको उत्खनन, उपभोग तथा बिक्री वितरणमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय दाङले मंसिर 7 गतेदेखि लागू हुने गरी जिल्लामा नदीजन्य पदार्थको उत्खनन तथा संकलनमा रोक लगाएको हो। जिल्ला प्रशासन कार्यालय दाङका प्रशासकीय अधिकृत अमरराज आचार्यले एक विज्ञप्ति जारी गर्दै जिल्लामा क्रसर तथा बालुवा प्रशोधन उद्योग सञ्चालनका सम्बन्धमा गृह मन्त्रालय, शान्ति सुरक्षा तथा अपराध नियन्त्रण शाखाको परिपत्र अनुसार जिल्लामा गठित अनुगमन कार्यदलबाट अनुगमन एवं मौजदात नापजाँच कार्य भइरहेकाले बन्द गरिएको जानकारी दिनुभएको छ। साथै विज्ञप्तिमा अर्को निर्णय नहुँदासम्म जिल्लाका कुनै पनि नदी वा खानीबाट ढुङ्गा, गिट्टी र बालुवा उत्खनन तथा संकलन गर्न नपाइने समेत जनाइएको छ। विज्ञप्ति मार्फत उद्योगहरूमा मौजदात रहेको गिट्टी, ढुङ्गा र बालुवा बढीमा 1 महिनाभित्र अनिवार्य रूपमा उठाइसक्ने समेत निर्देशन दिइएको छ। अवैध क्रसरहरूको नाममा जिल्लामा नदी तथा खोलाहरूबाट नदीजन्य वस्तुको दोहन भइरहेको भन्ने जनस्तरबाट गुनासो बढेपछि कार्यदलले केही दिन पहिले जिल्लाका विभिन्न स्थानमा रहेका क्रसर उद्योग तथा बालुवा वासिङ उद्योगहरूको अनुगमन समेत गरेको थियो। नदीजन्य पदार्थको उत्खनन र संकलनमा रोक। गोरक्ष दैनिकमा खबर छ। दाङको तुलसीपुर स्थित टरीगाउँ विमानस्थलको इन्धन डिपो निर्माणका लागि 6 करोड़ लगानीमा निर्माणको काम शुरू गरिने भएको छ। निर्माणको काम अबको 15 दिनपछि शुरू हुने नेपाल अयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो। थाई इन्धन डिपो निर्माणका लागि जमिन फिलिङ, कंक्रिट बनाउने र निगमको कार्यालय भवन, ट्याङ्क तथा बाउजर मेसिन राख्न पार्किङको काम पनि गरिने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले इन्धन डिपो स्थापनाका लागि आवश्यक पर्ने 7 कट्ठा जग्गा भाडामा उपलब्ध गराउने मौखिक सहमति जनाएपछि निगमले आफ्नो काम
काम अघि बढाएको हो। निगमका कार्यकारी निर्देशक पौडेलको नेतृत्वमा खटिएको प्राविधिकको टोलीले विमानस्थल प्रवेश गर्ने मुख्य गेटको दक्षिणतर्फ रहेको जग्गाको सोमबार हिजो नाप जाँच पनि गरेको छ। वैशाख 1 गते विधिवत रूपमा उद्घाटन गर्ने लक्ष्यका साथ निर्माण कार्य तीव्र गतिमा अघि बढाउने इन्धन डिपो तुलसीपुरका प्रमुख सुजित पोखरेलले बताउनुभयो। इन्धन डिपो सञ्चालनका लागि तुलसीपुर उपमहानगरले 1 करोड़ र निगमले आफै 5 करोड़ खर्च गर्ने भएको छ। दैनिक 3 वटा जहाज उडान भरे पनि 1 महिनासम्म तेलले पुग्ने गरी 30 किलो लिटरका 2 वटा अन्डरग्राउन्ड ट्याङ्की निर्माण गरिने भएको छ। ट्याङ्की र बाउजर मेसिन खरिदका लागि कार्तिक 15 गते नै टेन्डर आह्वान भएको छ। मंसिर 4 गते निगमकी प्रबन्धक इन्दु शर्माले जग्गाको अवलोकन गरेर प्रतिवेदन बुझाएपछि कार्यकारी निर्देशक पौडेलको नेतृत्वमा प्राविधिकको टोली हिजो तुलसीपुर पुगेको थियो। टोलीमा निगमका प्रादेशिक प्रमुख प्रलयङ्कर आचार्य, निगमका नेपालगञ्ज प्रमुख कमला न्यौपाने, प्रबन्धक इन्दु शर्मा, हवाई इन्धन प्रमुख अजित कुमार पोखरेल, इन्जिनियर द्वय अर्चना घिमिरे, रञ्जिता गौतम लगायतको सहभागिता रहेको थियो। जग्गा उपलब्ध गराउन तुलसीपुर उपमहानगरले गएको बिहिबार नेपाल नागरिक उड्डयन प्राधिकरण तुलसीपुरलाई पत्र लेखेपछि प्राधिकरणका तुलसीपुर प्रमुख लीला प्रसाद श्रेष्ठले विभागसँग समन्वय गर्नुभएको छ। इन्धन डिपो निर्माणको चरणमा अघि बढेपछि अन्य विमान कम्पनीले पनि उडानका लागि चासो व्यक्त गरेको तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख घनश्याम पाण्डेले जानकारी दिनुभएको छ। इन्धन डिपो निर्माण भएपछि तुलसीपुरबाट डोल्पाका लागि सिधै उडान भर्न सकिने सहज भएको छ भने अन्य स्थानमा पनि उडान गर्नका लागि तयारी अवस्थामा आन्तरिक गृह कार्य शुरू भएको उहाँले बताउनु भएको छ। पत्र पत्रिकामा समाचार छ। जिल्लामा 4 महिनाको अवधिमा 677 वटा साना उद्योगहरू थपिएका छन्। चालु आर्थिक वर्ष 77-78 को पहिलो चौमासिकसम्म घरेलु तथा साना उद्योग कार्यालय दाङमा 677 उद्योगहरू दर्ता भएका हुन्। विश्वव्यापी फैलिएको कोरोनाले हरेक क्षेत्रमा प्रभावित पारेको छ, तर पनि जिल्लामा साना उद्योगहरू थपिने भने कम भएको छैन। कोरोनाको कारण रोजगार गुमाएकाले आफैले केही गरौं भनेर उद्योग दर्ता गरेकोले पनि संख्यामा कमी नभएको हो। घरेलु तथा साना उद्योग कार्यालयका अनुसार थपिएका मध्ये प्राइभेट फर्म 622 वटा र साझेदारी फर्म 40 वटा र प्राली 8 वटा साना उद्योगहरू दर्ता भएका छन्। कार्यालयका सूचना अधिकारी विक्रम केसीका अनुसार कार्यालयमा दर्ता भएका उत्पादनमूलक उद्योग 151 वटा छन्, जसमा 72 वटा प्राइभेट फर्म, 5 वटा साझेदारी, प्राली 1 वटा दर्ता भएका हुन्। कृषि तथा वनजन्य उद्योग 467 वटा छन्, प्राइभेट फर्म 432 वटा, साझेदारी फर्म 32 वटा र 3 वटा प्राली दर्ता भएका छन्। पर्यटन उद्योग भने 47 वटा दर्ता भएका छन्। साउनदेखि कार्तिक मसान्तसम्म घरेलु तथा साना उद्योग कार्यालयले 32,10,110 रुपियाँ राजस्व संकलन गरेको छ। उत्पादनमूलक उद्योगबाट 5,39,700 रुपियाँ, कृषि तथा वनजन्य उद्योगहरूबाट 12,24,300 रुपियाँ, पर्यटनमूलक उद्योगबाट 2,46,120 रुपियाँ र सेवामूलक उद्योगहरूबाट 11,79,990 रुपियाँ राजस्व संकलन भएको घरेलु तथा साना उद्योग कार्यालयले जनाएको छ। उद्योग र रोजगार समृद्धिको आधार भन्ने नाराका साथ मंसिर 9 गते आज सरकारले 6औं उद्योग दिवस मनाउँदैछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कार्तिक 25 गते दिवस मनाउने निर्णय गरेको थियो। उद्योगी व्यवसायीलाई प्रोत्साहन गर्न देशैभरका स्थानीय तह मार्फत सम्मान गर्न थालिएको मन्त्रालयले जनाएको छ। सरकारले आफ्नो पालिकाभित्र उत्कृष्ट उद्यम गर्ने एकजना उद्योगीलाई सम्मान गर्न स्थानीय तहलाई परिपत्र गरेको छ। 6औं उद्योग दिवस सबै 753 वटै स्थानीय तहमा मनाउन र आफ्ना पालिकाभित्र उत्कृष्ट उद्यम गर्नेलाई सम्मान गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहलाई परिपत्र गरेको हो। उद्योग दिवस मनाउन र आफ्नो क्षेत्रको उत्कृष्ट उद्यमीलाई प्रोत्साहन स्वरूप सम्मान गर्न आग्रह भएको मन्त्रालयले जनाएको छ। राष्ट्रिय उद्योग दिवस आज गोरक्ष दैनिकमा खबर छ। दाङमा पछिल्लो समय जुवाडेहरू प्रहरीको निशानामा परेका छन्। दशैं, तिहार र पर्व लक्षित अवस्थामा जुवातास नियन्त्रणका लागि प्रहरीले चालेको अभियान सफल भएको प्रहरीको दावी छ। दाङमा पछिल्लो समय जुवाडेहरू जिल्लाका विभिन्न स्थानबाट धमाधम पक्राउ परिरहेका छन्, जसका माध्यमबाट प्रहरीले लाखौं रुपैयाँ समेत बरामद गरेको छ भने त्यो जुवातास नियन्त्रणका लागि आफूले थालेको अभियान पनि सफल भएको उनीहरूको भनाइ छ।
अस्ति राति मात्रै दाङको राप्ती गाउँपालिका वडा नम्बर 2 लालमटियाबाट 7 जना जुवाडेलाई प्रहरीले पक्राउ गरेर आवश्यक अनुसन्धान अघि बढाएको छ। राप्ती गाउँपालिका वडा नम्बर 2 लालमटियामा रहेको एक रेस्टुरेन्टमा हार जित हुने गरी जुवा खेलिरहेको भन्ने सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय दाङबाट खटिएको प्रहरीको टोलीले 7 जना जुवाडेलाई नगद रकम सहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक सुमित खड्काले जानकारी गराउनुभयो। पक्राउ पर्नेमा अर्घाखाँचीको शीतगंगा नगरपालिकाका एकजना जनप्रतिनिधि समेत रहेको बुझिएको छ। शीतगंगा नगरपालिका वडा नम्बर 8 का रूपेश आले, प्युठानको सरुमारानी गाउँपालिका वडा नम्बर 3 का चुमान सिंह सुनार, सोही ठाउँकै अल्ली शाह, वडा नम्बर 1 का एडिस मिया, सोही वडाकै अकबर हुसेन मिया, वडा नम्बर 3 का कृष्ण बहादुर राणा, राप्ती गाउँपालिका वडा नम्बर 2 का यम बहादुर राणा समेत रहेको प्रहरी नायब उपरीक्षक खड्काले जानकारी गराउनुभयो। पक्राउ परेका उनीहरूको साथबाट 1,46,000 नगद र जुवा खेल्न प्रयोग गरिएको 10 गड्डी तास, एक थान गलैचा समेत बरामद गरी थप अनुसन्धान अघि बढाइएको उहाँले जानकारी गराउनु भएको छ। दाङमा सवारी दुर्घटनाको संख्या दिनानुदिन बढ्दै गइरहेको छ। बढ्दो सवारी साधनको चापसँगै जिल्लामा दुर्घटनाको संख्या बढेको हो। ट्राफिक प्रहरी कार्यालय दाङका अनुसार चालू आर्थिक वर्ष 77-78 को पहिलो 4 महिनामा सवारी दुर्घटनामा परि 26 जनाले ज्यान गुमाएका छन्। यी मध्ये दशैं र तिहार बीचको समयमा 17 सवारी दुर्घटनामा 11 जनाले ज्यान गुमाएका छन् भने 35 जना घाइते भएका छन्। तथ्याङ्क अनुसार 4 महिनाको अवधिमा 107 सवारी दुर्घटनामा परेका छन्। उक्त दुर्घटनाबाट 103 जना गम्भीर घाइते भएका छन् भने 34 जना सामान्य घाइते भएको जिल्ला ट्राफिक प्रहरी प्रमुख थम्मन जीसीले जानकारी दिनुभयो। उहाँका अनुसार साउन महिनामा 29, भदौमा 23, असोजमा 13 र कार्तिकमा 15 सवारी दुर्घटनामा परेका हुन्। यी मध्ये सबैभन्दा बढी मोटरसाइकल 69 वटा दुर्घटनामा परेका छन्। त्यस्तै जीप कार 10, बस 5, ट्रक ट्याङ्कर 5, टिप्पर 2, ट्र्याक्टर 2, टेम्पो 9, शारीरिक शक्तिबाट चल्ने साइकल रिक्सा 5 वटा दुर्घटनामा परेको ट्राफिक प्रहरी प्रमुख जीसीले जानकारी दिनुभयो। जिल्लामा दुर्घटनाबाट 20 पुरुष, 3 महिला र 3 बालक गरी 26 जनाले ज्यान गुमाएको कार्यालयले जनाएको छ। सवारी दुर्घटनाको मुख्य कारण तीव्र गति रहेको जीसीले जानकारी दिनुभयो। यसैबीच दाङमा चालू आर्थिक वर्षको 4 महिनामा ट्राफिक नियम विपरीत सवारी चलाउने 16,000 सवारी कारबाहीमा परेका छन्। दाङमा बढ्दो सवारी दुर्घटना 4 महिनामा 26 जनाले ज्यान गुमाए, गणतन्त्र दैनिकमा खबर छ। दाङको कालाकाटेदेखि पश्चिम सिक्टासम्मको हुलाकी राजमार्गको निर्माणाधीन सड़कको अवस्थामा भित्र केही समस्या उत्पन्न भएपछि प्रतिनिधि सभा सदस्य मेटमणि चौधरी लगायत जनप्रतिनिधि र सम्बद्ध निकाय बीचले स्थलगत अध्ययन निरीक्षण गरेको छ। डीपीआर गरिए अनुसार सड़क निर्माण गर्ने क्रममा स्थानीय स्तरबाट समस्या आएपछि प्रतिनिधि सभा सदस्य चौधरी सहितको टोलीले हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय नेपालगंज बाँकेका सब इन्जिनियर सहितको टोलीको साथमा हिजो सो सड़कको अवस्थाका बारेमा निरीक्षण गरेको हो। कालाकाटेदेखि गढुवासम्म 20 किलोमिटर उक्त हुलाकी राजमार्गमा खासै समस्या नदेखेको र गढुवादेखि राजपुरको जंग्रहसम्म भने 20 किलोमिटरको दूरीमा केही समस्या देखा परेको उहाँले अनुगमन पश्चात जानकारी गराउनुभयो। राष्ट्रिय गौरवको आयोजनामा समस्या उत्पन्न भएपछि इन्जिनियर सहितको टोली लगेर स्थलगत अनुगमन गर्नु परेको उहाँले बताउनुभयो। गढुवा जंग्रहुवा जोड्ने हुलाकी राजमार्ग खड्का कृष्ण प्रालीले काम गर्दै आएको छ। सो काम 3 वर्षभित्र सक्ने गरी काम गर्न थालिएको हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय नेपालगंज बाँकेका सब इन्जिनियर तुलसी यादवले बताउनुभयो भने कालाकाटेदेखि गढुवासम्मको 20 किलोमिटर हुलाकी राजमार्गको योजना वज्रगुरु कान्छाराम जेबीले 3 वर्षको काम सम्पन्न गर्ने गरी लिएको छ। अहिले सड़कमा स्ट्रक्चर, माटो फिलिङ लगायतका अन्य काम भइरहेको हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय नेपालगंज बाँकेका सब इन्जिनियर लोकेन्द्र बुढाले जानकारी गराउनु भएको छ। बबई गाउँपालिकाले वर्षाका कारण बिग्रेका ग्रामीण क्षेत्रका मोटर बाटो मर्मतमा तीव्रता दिएको छ। बबई गाउँपालिका अन्तर्गतका विभिन्न ग्रामीण क्षेत्रमा वर्षाका कारण मोटर बाटो बिग्रने गर्दछ। वर्षा मौसममा बन्द भएका मोटर बाटो मर्मत गरेर मोटर चलाउनु पर्ने बाध्यता रहेको छ। बबईका केही ग्रामीण क्षेत्रका मोटर बाटो मर्मत गरिसकिएको छ भने केही गर्न बाँकी रहेको छ। बबई गाउँपालिका वडा नम्बर 7 ढोलपुर मलै जोड्ने मोटर बाटो मर्मत भइसकेको छ। बबई 1 चौबरी भाङाबारी
हुँदै गंगटे जाने मोटर बाटो पनि वर्षा मौसम सकिएसँगै मर्मत गरी अहिले सवारी साधन चल्ने भएका छन्। बबई 1 मलै कप्तानी सिमलकुना जिल्ला धौबाघाट कौरेनी हुँदै गंगटे जोड्ने मोटर बाटो मर्मत कार्य जारी रहेको बबई गाउँपालिकाका प्रेस संयोजक प्रेम बहादुर रामजाले जानकारी दिनुभएको छ। सो मोटर बाटोमा पर्ने पुरनधारा छहरा नजिकैको बबई नदीमा अस्थायी कल्भर्ट निर्माण गरिएको छ। बबई नदीका कारण स्थानीय सवारी साधन चल्न नसक्ने अवस्था भएकाले बबई गाउँपालिकाका अध्यक्ष भुवनेश्वर पौडेलको सक्रियतामा आइतबार अस्थायी कल्भर्ट निर्माण गरिएको हो। ग्रामीण क्षेत्रको सड़क सुधारमा स्थानीय तह गणतन्त्र दैनिकमा खबर छ। दाङको सबै पालिकाहरूले यस पटकको 16 दिने महिला लैंगिक हिंसा विरूद्धको 16 दिने अभियानलाई विभिन्न कार्यक्रम गरी बनाउने तयारी गरेका छन्, जस अन्तर्गत दाङको गढुवा गाउँपालिकाले लैंगिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति समाज र सबैको ऐक्यबद्धता भन्ने यस वर्षको मूल नारालाई सार्थक बनाउन मंसिर 10 गते भोलिबाट देशव्यापी रूपमा शुरू हुन लागेको लैंगिक हिंसा विरूद्धको 16 दिने अभियानको कार्यक्रम तय गरेर सार्वजनिक गरेको छ। गाउँपालिका अध्यक्ष सहजराम यादवको अध्यक्षतामा बसेको बैठकले सो कार्यक्रम तय गरेको हो। विभिन्न 11 दिनका कार्यक्रम सार्वजनिक गरेको छ। कोभिड-19 का कारण सावधानी अपनाउँदै मंसिर 10 गते गढुवा बजारमा र्याली सहितको प्रदर्शन गर्ने, 12 गते सबै ओडाहरूमा अभिमुखीकरण सचेतना शुरू गरिने उपाध्यक्ष शान्ति चौधरीले बताउनुभयो। तय भएको कार्यक्रम अनुसार ओडा नम्बर 6 को खबरी खुटीमा मंसिर 12 गते, ओडा नम्बर 2 को चिम्चिमेमा मंसिर 13 गते, ओडा नम्बर 4 को पर्सेनीमा मंसिर 15 गते, ओडा नम्बर 5 को जमुनी वासमा मंसिर 20 गते अभिमुखीकरण कार्यक्रम गरिने भएको छ। यसैगरी ओडा नम्बर 1 को रङसिङमा मंसिर 18 गते, ओडा नम्बर 7 को चन्दनपुरमा मंसिर 17 गते, ओडा नम्बर 8 कोइलावासमा मंसिर 16 गते ओडा स्तरका कार्यक्रम तय भएको छ। उता तुलसीपुर उपमहानगरपालिका महिला बाल बालिका तथा सामाजिक विकास शाखाको आयोजनामा लैंगिक हिंसा विरूद्ध 16 दिने अभियानका विषयमा हिजो एक कार्यक्रम गरी छलफल गरिएको छ, जसमा लैंगिक हिंसा प्रभावितको तथ्याङ्क संकलन गरी उद्यमशीलता विकासमा अघि बढाउने, लैंगिक हिंसा विरूद्धको जनचेतना वृद्धि गर्ने लगायतका निर्णय भएको छ। यस्तै दाङको लमही नगरपालिकाले यस वर्षको लैंगिक हिंसा विरूद्धको 16 दिने अभियान संचार माध्यमको अधिकतम प्रयोग गर्दै मनाउने तयारी गरेको छ। कोरोना महामारीका कारण सार्वजनिक जुलुस सभा नगर्ने तर जनचेतनामूलक कार्यक्रमलाई प्रविधिको अधिकतम प्रयोग गर्दै मनाउने तयारी गरेको छ, जसका लागि सन्देशहरू स्थानीय स्तरसम्म पुर्याउन रेडियो, टेलिभिजन, पत्र पत्रिका मार्फत लैंगिक हिंसा विरूद्धको जानकारीमूलक सन्देशहरू प्रसारण गर्ने निर्णय गरेको छ। इन्द्रणी न्यूज डेस्कमा समाचार रहेको छ। गढवा गाउँपालिकाभर रहेका सरकारी विद्यालयहरूमा दरबन्दी मिलानको काम सकिएको छ। गाउँपालिकाले गठन गरेको दरबन्दी मिलान तदर्थ समितिको हालै सम्पन्न वृहत छलफलबाट यो विषय टुङ्गो लगाइएको समितिका संयोजक एवं गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवले जानकारी दिनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षक व्यवस्थापन समन्वय शाखाको दरबन्दी मिलान तथा पुनर्वितरण निर्देशिकाको मापदण्ड बमोजिम दरबन्दी मिलानको काम गरिएको गाउँपालिकाका शिक्षा शाखा प्रमुख श्याम विकले जानकारी दिनुभयो। कक्षागत विद्यार्थीको आधारमा शिक्षक थप गर्दा 40, 45 र 50 को 40% अर्थात 57, 63 र 71 भईमा थप शिक्षक प्रदान गर्ने, कक्षा 1 देखि 3 सम्म सञ्चालन भएका विद्यालय तर 20 जना भन्दा कम्ती विद्यार्थी भएमा न्यूनतम 1 जना, 50 जनासम्म भएमा न्यूनतम 2 जना र 50 भन्दा बढी भएमा न्यूनतम 3 जना तथा 1 देखि 5 कक्षा सञ्चालन भएका विद्यालयहरू तर 30 जना भन्दा कम विद्यार्थी भएमा 2 जना, 80 जना भन्दा कम भएमा 3 जना र 125 भन्दा कम भएमा 4 जना तथा 125 भन्दा बढी विद्यार्थी भएमा 5 जना शिक्षक राख्ने मन्त्रालयको निर्देशिकाले व्यवस्था गरेको छ। गढवाका सामुदायिक विद्यालयमा दरबन्दी मिलान नयाँ युग दैनिकमा खबर छ। लुम्बिनी प्रदेशको राजधानी व्यवस्थित शहरका रूपमा विकसित गर्ने सन्दर्भमा नागरिक समाज दाङले देउखुरीमा अन्तर्क्रिया गर्ने तयारी गरेको छ। समाजका संयोजक चन्द्रराज पन्तको अध्यक्षतामा बसेको बैठकले नियमित लुम्बिनी प्रदेशको राजधानीलाई दीर्घकालीन रूपमा व्यवस्थित गर्न र आकर्षण शहर बनाउने सन्दर्भमा प्रदेश सरकार, स्थानीय सरकार र नागरिक बीच अन्तर्क्रिया गर्ने निर्णय गरेको हो। कार्यक्रममा नागरिक समाज दाङका तर्फबाट कार्यपत्र प्रस्तुत गर्ने तयारी भएको बताइएको छ। यस्तै बैठकले घोराई तुलसीपुर सड़क विस्तार तथा पुल निर्माणको काम अस्तव्यस्त हुँदा दुर्घटना तथा असुरक्षा बढ़ेको प्रति सम्बद्ध सबैको ध्यानाकर्षण गराउँदै सड़क पुल निर्माणको कामलाई यथाशीघ्र सम्पन्न गर्न गराउन डिभिजन सड़क कार्यालय, स्थानीय सरकार, प्रदेश सरकार
ठेकेदार, निर्माण व्यवसाय लगायत जिम्मेवार सबैमा आग्रह पनि गरेको छ। कोराही तुलसीपुर सड़क 4 लेन निर्माणका क्रममा अदालतमा पुगेको विवादलाई यथाशीघ्र न्याय निरूपणमा पहल गरिदिन समेत आग्रह गर्ने निर्णय गरेको छ। दाङमा संक्रमण पुष्टि भएका मध्ये 85% संक्रमित कोरोना मुक्त भएका छन्। स्वास्थ्य कार्यालय दाङले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अहिलेसम्म जिल्लामा 2818 जनाको संक्रमण पुष्टि भएको र तीमध्ये 85.84 अर्थात 2429 जना कोरोना मुक्त भएका हुन्। अहिले जिल्लामा 363 जना सक्रिय संक्रमित रहेका छन्। तीमध्ये घरमै 281 जना र 82 जना संस्थागत आइसोलेसनमा बसेको स्वास्थ्य कार्यालय का कोरोना फोकल पर्सन कमल चन्दले जानकारी दिनुभएको छ। कोरोनाका कारण अहिलेसम्म दाङमा 28 जनाको मृत्यु भएको छ। यसैगरी अहिलेसम्म 21495 जनाको स्वाब परीक्षण गरिएको समेत स्वास्थ्य कार्यालय दाङले जनाएको छ। दाङमा 85% संक्रमित कोरोना मुक्त। गणतन्त्र दैनिकमा खबर छ। यस्तै मुलुकभर पछिल्लो 24 घण्टाको अध्यावधि गर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको विवरण अनुसार हिजो 1980 नयाँ कोरोना संक्रमित थपिएका छन्। यो सँगै कुल कोरोना संक्रमितको संख्या 2,22,288 पुगेको छ। तर सक्रिय संक्रमितको संख्या पछिल्लो समय बिस्तारै कम हुँदै गएको छ। पछिल्लो 24 घण्टाको विवरण सार्वजनिक गर्दा 18,884 जना सक्रिय संक्रमितको संख्या झरेको छ। पछिल्लो 24 घण्टामा मात्रै 3,043 जना व्यक्ति कोरोना संक्रमण मुक्त भएका छन्। हालसम्म नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,02,067 पुगेको छ। देशका विभिन्न स्थान तथा अस्पतालबाट ती व्यक्तिहरू संक्रमण मुक्त भएका स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। तर पछिल्लो 24 घण्टामा थप 16 संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,337 पुगेको छ। यिनै विविध समाचारहरूका साथ हामी हाम्रो परिवेशको अन्त्यमा आइपुगेका छौं। अब जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। कक्षा 12 को परीक्षा आजदेखि। दाङमा झण्डै 10,000 विद्यार्थी परीक्षामा सहभागी हुँदै। आज राष्ट्रिय उद्योग दिवस। दाङमा चालू आर्थिक वर्षको 4 महिनामा 677 साना उद्योग थपिए। जिल्ला प्रशासन कार्यालय दाङद्वारा नदीजन्य पदार्थ उत्खनन तथा संकलनमा प्रतिबन्ध। दाङको देउखुरीबाट 7 जना जुवाडे पक्राउ। र तुलसीपुर स्थित टरीगाउँ एयरपोर्टमा हवाई इन्धन डिपो स्थापनाको काम शुरू हुँदै। हवस् त अहिलेलाई हाम्रो परिवेशको समय सकियो। हामीलाई सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी लक्ष्मी केसी अनि म छविपुरी आज्ञा माग्छौं। नमस्कार।